नेपालीहरूको महान पर्व बडा दशैंको आज मुख्य दिन आफूभन्दा ठूला बडा तथा मान्यजनहरूबाट रातो टीका पहिलो जमरा र आशीर्वाद ग्रहण गरेर देशभर मनाइँदैछ। घट स्थापनाको दिन राखिएको समरा आज वैदिक विधिपूर्वक विसर्जन गरेपछि दशैंको टीका लगाएर मनाउने गरिन्छ। दशैंको टीकाको साइत आज बिहान 11:36 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। आजबाट सुरु भएको दशैंको टीका लगाउने क्रम आगामी कोजाग्रत पूर्णिमासम्म नै जारी रहन्छ। टाढा रहेका आफन्त तथा मान्यजनहरू कहाँ टीकाको दिनदेखि कोजाग्रत पूर्णिमाको दिनभित्र पुगेर दशैंको टीका थाप्ने र आशीर्वाद लिने चलन रहेको छ। त्यसैले कोजाग्रत पूर्णिमासम्म नै टीका लगाउन आउजाउ गर्नेहरूको चहल पहल जारी रहन्छ। आँसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा यो पर्व मनाउने गरिन्छ। आजको दिन भगवतीले दानवै शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन रहिआएको छ। किम्बदन्ती अनुसार दशमीकै दिन दुर्गा भवानीले दानवी शक्तिमाथि तथा रामले रावणमाथि विजय हासिल गरेका थिए। सत्यले असत्यमाथि विजय पाएका कारण यस दिनलाई विजया दशमी भन्ने गरिन्छ। सोही दशैं प्राय सबै नेपालीले विभिन्न तरिकाले मनाउने गर्छन्। शास्त्रीय मान्यता अनुसार पनि आज टीका ग्रहण गर्नु पूर्व अनिवार्य 9 रात 10 दिनसम्म पूजा आराधना गरिएकी दुर्गाको विधिपूर्वक विसर्जन गर्नुपर्ने नियम रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राचार्य डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। देवी विसर्जन गर्दा विधिपूर्वक गर्नुपर्ने धर्मशास्त्र विधहरूको भनाइरहेको छ। यसका लागि दुई प्रकारका देवीको पूजन गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ, जसमा दायाँपट्टि जया देवी र बायाँतर्फ विजया देवीको पूजन गर्नुपर्छ भन्ने नवग्रह र आफ्ना कुल देवताको पनि विधिपूर्वक पूजा गर्नुपर्ने मान्यता रहेको छ। यसरी विधिपूर्वक देवी विसर्जन गरेपछि बल्ल विजया दशमीको टीकाको कार्य प्रारम्भ गर्नुपर्ने शास्त्रहरूमा उल्लेख गरिएको छ, जसका लागि राष्ट्र प्रमुखले शुभ साइतमै टीका लगाउनु पर्ने मान्यता रहेको छ भने अन्य सर्वसाधारणले भने साइत सुरु भएपछि दिनभर नै लगाउन मिल्ने प्राचार्य डाक्टर गौतमले बताउनु भएको छ। यसरी टीका लगाउँदै गर्दा र अग्रज तथा मान्यजनहरूले लगाइदिँदै गर्दा पुरुष र महिलाका लागि छुट्टा छुट्टै मन्त्रोच्चारण गर्नुपर्ने विधि विधान रहेको छ। यसरी विधिपूर्वक टीका जमरा र आशीर्वाद लिँदा आयु र आरोग्य वृद्धि हुने, रोग व्याधि नष्ट हुने, सुख शान्ति र समृद्धि प्राप्त हुने धर्मशास्त्रविदहरूको भनाइ रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो दशैंमा परिवारका सदस्य बाहेक अन्यलाई टीका लगाउने कार्यक्रम नरहेको बताउनु भएको छ। बाढी पहिरो जस्ता विपदले उल्लासमय हुन नसकेको यो दशैंमा सरकार विपदले दिएको पीडाबाट जनतालाई मुक्त गर्न केन्द्रित हुनुपर्ने भएकाले टीकाको कार्यक्रम नराखिएको उहाँले बताउनु भएको छ। भिडियो सन्देश जारी गर्दै उहाँले भन्नुभएको छ, यो वर्षको दशैं उल्लासमय हुन सकेन। दशैंको मुखमा दशैं अघि आएको भीषण बाढी र पहिरोका कारण 200 भन्दा बढीले ज्यान गुमाएका छन्। कति घाइते हुनुभयो, धेरै जनधनको क्षति भयो, भौतिक पूर्वाधार पुलहरू बाटाहरू ध्वस्त भए, धेरैलाई घरबारविहीन बनायो, परिवारका सदस्यहरू बाढी पहिरोले चुटेर लग्यो। यसैले हामी विगत जस्तो दशैंमा यो अवसरमा रमाउन सकेका छैनौँ। सरकारको नेतृत्वमा रहेको हैसियतले पुनर्निर्माण र पुनर्स्थापनामा जुट्नुपर्ने, आवागमन सुगम बनाउनु पर्ने उत्तरदायित्वमा लागि परेको छ, उहाँले दोहोर्याउनु भएको छ। यस्तै प्रधानमन्त्री ओलीले अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्न पनि सबैलाई आग्रह गर्नुभएको छ। सरकार भत्किएका घरहरू पुनर्निर्माण गर्नतर्फ र राहत तथा पुनर्स्थापनामा लागि परेको पनि उहाँले सुनाउनु भएको छ। प्रधानमन्त्री ओलीले गच्छे अनुसार दशैं मनाउन सबैलाई आग्रह समेत गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणलाई दशैंको टीका लगाइदिने हुनुभएको छ। राष्ट्रपति कार्यालयले एक सूचना जारी गर्दै टीका लगाउने समय तालिका समेत सार्वजनिक गरिसकेको छ। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता बसन्त बहादुर पन्थीका अनुसार 3 देखि 3:30 बजेसम्म विशिष्ट व्यक्तिहरूका लागि र 3:30 देखि 5 बजेसम्म सर्वसाधारणहरूलाई राष्ट्रपति पौडेलले टीका लगाइदिने कार्यक्रम रहेको छ। उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, मन्त्रीहरू, सांसद, प्रदेश प्रमुख, न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी र निजामती, जङ्गी तथा प्रहरी तर्फका अधिकृत स्तरका कर्मचारीलाई 3:30 देखि 3:30 बजेसम्म राष्ट्रपतिले टीका लगाइदिने तय भएको छ।
यसैबीच विजया दशमीका दिन आज पूर्व राजा ज्ञानेन्द्र शाहले पनि निर्मल निवासमा टीका लगाइदिने कार्यक्रम रहेको छ। पूर्व राजाको संवाद सचिवालयले एक सूचना जारी गर्दै शुभेच्छुक तथा सर्वसाधारणहरूलाई दशैंको दिन अपराह्न 4 बजे टीका लगाउने कार्यक्रम रहेको जानकारी गराएको छ। पूर्व राजा शाह र पूर्व रानी कोमल शाहले टीका लगाइदिने संवाद सचिवालयका सचिव डाक्टर फणीन्द्र पाठकले बताउनु भएको छ। सभामुख देवराज घिमिरेले दशैंको टीका त्रयोदशीका दिन मात्रै लगाउने हुनुभएको छ। घिमिरेको सचिवालयले दिएको जानकारी अनुसार पारिवारिक शोकका कारण सभामुख घिमिरेले उक्त दिन मात्रै टीका ग्रहण गर्ने कार्यक्रम रहेको छ। उहाँले 93 वर्षीय आमा भीम कुमारी घिमिरेको हातबाट असोज 29 गते टीका लगाउनुहुनेछ। उहाँले काठमाडौँमा नै दशैं मनाउने तय भएको छ। सभामुख घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीले भन्नुभएको छ। अधिकारीका अनुसार सभामुख घिमिरेले प्राकृतिक विपत्तिका कारण झापामा हुने दशैंको शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रम समेत रद्द गर्नुभएको छ।